वेलकम टू आवर यूट्यूब च्यानल साथीहरू। यदि तपाईँहरू शिक्षक सेवा आयोगको प्रावि निमावि माध्यमिक तहको वा निमावि तह मावि तहको चाहिँ शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने त्यसमा काम लाग्ने निकै नै महत्त्वपूर्ण आवश्यक शिक्षकका 8वटा क्षमताहरूको बारेमा चाहिँ आज हामी यस भिडियोमा पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ, जुन चाहिँ यसबाट प्रश्न निकै नै अनिवार्य हुन्छ, प्रश्न सोधिरहन्छ। त्यस कारणले गर्दा सम्पूर्ण जानकारी हुन आवश्यक छ, महत्त्वपूर्ण छ। साथै निरन्तर अभ्यास अवश्य गर्नुहोला। निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। साथीहरू, तपाईँहरू शिक्षकका 8वटा क्षमताहरूको चाहिँ सर्टकटमा फर्मुला पनि युज गर्न सक्नुहुनेछ। जस्तै रहेको छ बिसी बासी सनु कासी। यसमा तपाईँहरूको 8वटै क्षमताहरू पर्दछन्। जस्तै पहिलो विषयवस्तुको ज्ञान, दोस्रोमा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, तेस्रोमा बालबालिका वा सिकाइहरू सम्बन्धी ज्ञान, चौथोमा सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, 5 सञ्चार र सहकार्य, 6 निरन्तर सिकाइ र पेशागत विकास, 7 कानुनी आधार तथा पेशागत आचार संहिता, 8 सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। जुन तपाईँहरूले बिसी बासी सनी कासुको फर्मुलाको चाहिँ तपाईँहरू युज गरेर सजिलै याद गर्न सक्नुहुनेछ। शिक्षक क्षमताको प्रारूप 2072 सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। यो चाहिँ पारित मिति यसको चाहिँ 2072/3 यो पारित भएको थियो भने यसको निर्माण चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्रले गरेको छ। पारित गर्ने निकाय भने शैक्षिक जनशक्ति विकास परिषदले गरेको छ भने शिक्षक क्षमताको मापदण्डहरू 8वटा रहेका छन्, जुन हामीले अघि नै यसको बारेमा जानकारी हासिल गरिसकेका छौँ। शिक्षक सक्षमताहरूको पहिलो विषयवस्तुको ज्ञान, कन्टेन्ट नलेज। विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको, सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यावधिक ज्ञान, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी, जानकारी अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषयसँगको अन्तर्सम्बन्धको जानकारी, विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान। दोस्रो रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तवरले प्रयोग गर्न सक्षम। शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिमा अध्यावधिक ज्ञान, पाठ्यक्रमका उद्देश्य तथा क्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्न, विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा व्यक्तिगत भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न, सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न, उपयुक्त साधनहरूको प्रयोग गरी सिकाइका विविध पक्षको मूल्याङ्कन गर्न, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न, सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न। तेस्रो बालबालिका सिकाइहरू सम्बन्धी ज्ञान, नलेज अबाउट चिल्ड्रेन लर्नर्स। बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम। बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको ज्ञान तथा त्यसको शिक्षणसँगको सम्बन्धबारेमा जानकारी राखी उपयोग गर्न, बालबालिकामा भएको पूर्ण ज्ञानको उचित आङ्कलन गरी नयाँ सिकाइ सम्बन्धी स्थापित गर्न, सिकाइको भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधताको पहिचान गरी सोको सम्मान गर्न,
प्रत्येक बालबालिकाको सिक्ने अधिकार राख्छन् र सिक्न सक्छन् भन्ने कुराको आत्मसात गर्दै उच्च सिकाइको अपेक्षा गर्न बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमको सम्बोधन गर्न। चौथो, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम, सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्न विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्न, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न, सकारात्मक अनुशासन मार्फत सिकाइहरूबीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन र अवसर उपलब्ध गराउन। विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन। पाँचौँ, सञ्चार तथा सहकार्य। विद्यार्थी, अभिभावक तथा शिक्षकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य गर्न सक्षम, खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्न, सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्न। पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धनका लागि सहकर्मीहरूबीच अनुभव, पृष्ठपोषणको आदान-प्रदान, आपसी सहयोग र सहकार्य गर्न, सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्न। छैठौँ, निरन्तर सिकाइ र पेशागत विकास। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेशागत विकासको लागि प्रतिबद्ध, पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहन, आफूले सम्पन्न गरेका कामहरूको स्वप्रतिबिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न रहन, आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्न, आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उन्नयनमा योगदान दिन। सातौँ, कानुनी आधार तथा पेशागत आचार संहिता। प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेशागत आचरण प्रवर्धन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्न सक्षम, आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्न, प्रचलित ऐन, नियमावली, निर्देशिकाहरू अनुरूपको आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारको जिम्मेवारी लिन, पेशागत आचार संहिता र पदीय मर्यादा अनुकूल सबै बाल बालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहन, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णुता व्यवहार प्रदर्शन गर्न, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू
मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदि प्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न। अन्तिम 8औं सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यसलाई आइसिटी पनि भनिन्छ। यो परीक्षामा चाहिँ यससँग प्रश्नहरू सोधिरहन्छन् र यसको बारेमा हामीले बेग्लै एउटा भिडियो बनाएका छौँ। सूचना तथा सञ्चार प्रविधिको शिक्षक सेवा आयोगले लिने महत्त्वपूर्ण जानकारी र मोडल सेट त्यसमा पाउनुहुन्छ। तपाईँ भिडियो हेर्न सक्नुहुनेछ। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम। सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधि एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्न। सिकारुका आवश्यकता अनुकूल डिजिटल सामग्री विकास गर्न तथा उपलब्ध सामग्रीको अनुकूल गरी उपयोग गर्न। सूचना प्रविधिको साधन मार्फत सिकारुहरूको स्व-सिकाइ प्रवर्धन गर्न आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउन। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग गर्न। शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेशागत व्यवहार प्रदर्शन गर्न। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियोमा हामीले शिक्षक सेवा आयोगले लिने सबै खालको परीक्षामा आउन सक्ने महत्त्वपूर्ण अनिवार्य शिक्षाका सक्षमताहरूको बारेमा जानकारी हासिल गरेका छौँ। 8वटाको बारेमा कसको के मतलब रहेको छ त सम्पूर्ण जानकारी आज हामी यस भिडियोमा हासिल गरेका छौँ। साथै यदि तपाईँहरूले शिक्षक अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने त्यससँग सम्बन्धित तपाईँले पास गाउने मुख्य मूल मन्त्रको PDF चाहियो भने तपाईँहरू हामीले दिएको WhatsApp नम्बरमा अवश्य मेसेज गर्न सक्नुहुनेछ। हवस्, थ्याङ्क्स अ लट।